अब यो मूल्याङ्कन गर्ने निकायले मूल्याङ्कन गरेर दिने हो। अब यो राष्ट्रिय सहकारी महासङ्घले एउटा पुरस्कृत गर्ने मापदण्ड बनाएको छ। त्यस मापदण्ड अनुसार सङ्घले चाहिँ उत्कृष्ट सहकारी पुरस्कार, उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार र उत्कृष्ट सहकारी कर्मचारी पुरस्कार भनेर एउटा मूल्याङ्कनका आधारहरू बनाएको छ। ती मूल्याङ्कनको आधारमा देशभरिमा यो विशेष गरेर सङ्घ महासङ्घमा आबद्ध भएका सङ्घहरू, विषयगत सङ्घ र अरू सङ्घहरू, बहुद्देश्य सङ्घहरू मा रहेका कर्मचारीहरूको चाहिँ मूल्याङ्कन गरेर यो दिने व्यवस्था छ। र सोही अनुसार यो एउटा सार्वजनिक रूपमा नोटिस निकाल्छ र सार्वजनिक रूपमा आएको नोटिसको आधारमा चाहिँ यो हामीले फर्म भरेर पठाएको आधारमा र त्यसमा उत्कृष्ट कर्मचारी छनौट गर्ने आफ्नै मूल्याङ्कनका आधारहरू राखिएका छन्। तीमध्ये चाहिँ यो सहकारी क्षेत्रमा गरेको सेवाको अवधि, कार्य सम्पादन स्तर, कार्यालयमा गरेका सृजनात्मक काम, प्राप्त गरेका तालिमहरू, प्राप्त गरेका महत्त्वपूर्ण पुरस्कार, सहकारी प्रबन्धनको विषयमा प्रकाशित महत्त्वपूर्ण लेखहरू, यी आधारहरू राखेर एउटा मूल्याङ्कन सिट बनाएको छ। ती मूल्याङ्कनको आधारमा चाहिँ पुरस्कृत गर्ने व्यवस्था रहेको छ र सोही व्यवस्था अनुसार यो 2077-78 कार्य सम्पादनको मूल्याङ्कनको आधारमा राष्ट्रिय सहकारी महासङ्घले भक्तपुरबाट चाहिँ मलाई पुरस्कारको घोषणा गरिएको छ। आज यो विशेष समारोह गरेर यो महासङ्घकै हलमा यो घोषणा भएको हो र यसको पुरस्कार चाहिँ अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा दिने योजना रहेको छ। र 65 राष्ट्रिय सहकारी दिवसको मेन थिम अथवा नारा चाहिँ हामीले मर्यादित सहकारी र प्रविधिमा सहकारी भनेर उक्त नारालाई हामीले मुख्य नाराको रूपमा लिएर 65 राष्ट्रिय सहकारी दिवस भव्य रूपमा मनाउनको लागि जिल्लामा विविध कार्यक्रमहरू तय भएको छ। आज 19 गते आज हामीले स्वस्थ स्वस्थमा सरसफाइ गर्ने र साँझ दिपावली गर्ने कार्यक्रम तय छ। त्यही अनुसार हामीले सङ्घमा पनि सरसफाइ लगायत दिपावली कार्यक्रम पनि सम्पन्न गरेका छौँ र भोलि हामी 20 गते सदा चाहिँ भक्तपुर जिल्ला बचत थारिन सहकारी सङ्घ निमित्तले प्रभाव फेरि कार्यक्रम गर्ने गर्छौँ र उक्त प्रभाव फेरि कार्यक्रम हामीले 3 रुट बनाएर तौबरीमा भेला हुने कार्यक्रम रहेको छ, जसमा हामी सूर्य विनायक कार्यालय रहेको इतबुबाट एउटा ऱ्याली अगाडि बढ्छ 7 बजे बिहान, त्यस्तै गरी कमल विनायकबाट हाम्रो एउटा ऱ्याली अगाडि बढ्छ र त्यसपछि दुध पार्टीबाट, यसरी 3 रुट भएर चाहिँ तौबरी पुग्ने हाम्रो भोलिको कार्यक्रम छ र 8 बजे हामी क्लोजिङ सेरेमनी गर्छौँ र क्लोजिङ सेरेमनी मा हामीले छोटो क्लोजिङ सेरेमनी गरेर यो राष्ट्रिय सहकारी दिवस चाहिँ भव्य रूपमा मनाउने तयारी भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र बाग्ने सर कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम यहाँ सहकारीको देशकै उत्कृष्ट व्यवस्थापक हुन सफल भएकोमा हार्दिक बधाई छ। धन्यवाद सुरेशजी। यो उपलब्धि कसरी पाए जस्तो लाग्छ? यो उपलब्धि अब लगनशीलता, मेहनत र निरन्तरताको उपज थान्छु। म सङ्घमा प्रवेश गरेको आज गरेर 15 वर्ष 7 महिना 18 दिन भइसकेको अवस्था छ। त्यो मेहनत, लगनशीलता र निरन्तरताको चाहिँ फल पाएको जस्तो लाग्छ मलाई। आज हरेक क्षेत्रमा भक्तपुरले नमुनाको रूपमा देशभरका विभिन्न क्षेत्रलाई ऊर्जा दिने काम गरिरहेको छ भन्छन् होइन। सहकारी क्षेत्रमा पनि आफ्नै भवन बनाएर भक्तपुरका सहकारीहरूलाई सहकारी अभियानमा जुटाउनु भएको छ। यो क्रममा चाहिँ अब समग्रमा देशभरको सहकारी व्यवस्थापनको क्षेत्रमा भक्तपुरको भक्तपुर जिल्ला बचत थारिन सहकारी सङ्घले गरेको व्यवस्थापनलाई कपक्के पनि समीक्षा गरेको छ होइन। यो समीक्षामा कति अङ्क पायो होला? अब यो अङ्कको कुरालाई भन्न पनि हामीले प्राप्त गरेका यो पुरस्कारको ले पनि देखाउँछ। सम्भवतः भक्तपुर जिल्ला बचत थारिन सहकारी सङ्घले 17 वर्ष पार गरिसकेको अवस्था छ र 17 वर्ष पार गर्ने क्रममा यो हामीले
67-68 सालमा उत्कृष्ट जिल्ला बच्चा तथा ऋण सहकारी सङ्घ भनेर सहकारी महासङ्घबाटै पुरस्कृत भएको अवस्था हो र त्यसपछि नेस्कुनबाट पनि हामीलाई 2068 सालमा उत्कृष्ट बचत थारिन सहकारी सङ्घको रूपमा पुरस्कृत गरेको अवस्था हो र तत्कालीन डिभिजन सहकारी कार्यालय पनि यो मलाई 2068 सालमै सहकारी दिवसको अवसरमा उत्कृष्ट व्यवस्थापकको रूपमा छनौट गरिएको हो अहिले यो 10 वर्षपछि पुनः महासङ्घबाट चाहिँ पुरस्कृत हुन पाउँदा खुसी लागेको छ भनेपछि 10 वर्षपछि फेरि उत्कृष्ट हुन सक्नुहुनु भएको छ होइन देशभर 30,000 भन्दा बढी सहकारी सङ्घ हुन्छन् त्यसमध्ये यहाँको व्यवस्थापकीय पक्ष उत्कृष्ट देखियो फेरि पनि त्यसै बुझ्न सकिन्छ अब यो मूल्याङ्कन गर्ने निकायले मूल्याङ्कन गरेर दिने हो अब यो राष्ट्रिय सहकारी महासङ्घले एउटा पुरस्कृत गर्ने मापदण्ड बनाएको छ त्यस मापदण्ड अनुसार सङ्घले चाहिँ उत्कृष्ट सहकारी पुरस्कार उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार र उत्कृष्ट सहकारी कर्मचारी पुरस्कार भनेर एउटा मूल्याङ्कनका आधारहरू बनाएको छ ती मूल्याङ्कनको आधारमा देशभरिमा यो विशेष गरेर सङ्घ महासङ्घमा आबद्ध भएका सङ्घहरू विषयगत सङ्घ र अरू सङ्घहरू बहुद्देश्य सङ्घहरू मा रहेका कर्मचारीहरूको चाहिँ मूल्याङ्कन गरेर यो दिने व्यवस्था छ र सोही अनुसार यो एउटा सार्वजनिक रूपमा नोटिस निकाल्छ र सार्वजनिक रूपमा आएको नोटिसको आधारमा चाहिँ यो हामीले फर्म भरेर पठाएको आधारमा र त्यसमा उत्कृष्ट कर्मचारी छनौट गर्ने आफ्नै मूल्याङ्कनका आधारहरू राखिएका छन् तीमध्ये चाहिँ यो सहकारी क्षेत्रमा गरेको सेवाको अवधि कार्य सम्पादन स्तर कार्यालयमा गरेका सृजनात्मक काम प्राप्त गरेका तालिमहरू प्राप्त गरेका महत्त्वपूर्ण पुरस्कार सहकारी प्रबन्धनको विषयमा प्रकाशित महत्त्वपूर्ण लेखहरू यी आधारहरू राखेर एउटा मूल्याङ्कन सिट बनाएको छ ती मूल्याङ्कनको आधारमा चाहिँ पुरस्कृत गर्ने व्यवस्था रहेको छ र सोही व्यवस्थाअनुसार यो 2077-78 कार्य सम्पादनको मूल्याङ्कनको आधारमा राष्ट्रिय सहकारी महासङ्घले भक्तपुरबाट चाहिँ मलाई पुरस्कारको घोषणा गरिएको छ आज यो विशेष समारोह गरेर यो महासङ्घकै हलमा यो घोषणा भएको हो र यसको पुरस्कार चाहिँ अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा दिने योजना रहेको छ अब राष्ट्रिय सहकारी दिवसको पूर्व सन्ध्यामा यहाँ उत्कृष्ट व्यवस्थापक रूपमा छनौट गर्नुभयो अब पुरस्कार कहिले दिन्छन् मैले भर्खर तपाईँलाई भनिसकेको कुरा हो महासङ्घले यो 19 गते आज घोषणा गर्यो उत्कृष्ट व्यवस्थापक भनेर यो घोषणा सभा मात्र हो यो विशेष समारोह बिच चाहिँ घोषणा भयो यसको पुरस्कार चाहिँ अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा यो असारमा पर्छ जुलाईको फर्स्ट विकमा अन्तर्राष्ट्रिय सहकारी दिवस पर्छ त्यो अवसरमा चाहिँ पुरस्कार वितरण गर्ने कार्यक्रम चाहिँ राखिएको छ हजुर पुरस्कार स्वरूप नगद अथवा के उपहार के कस्तो व्यवस्था गरिएको छ के छ विगतका वर्षहरूको अनुभवमा अब यो कर्मचारीहरूलाई नगदको पनि व्यवस्था गरेको छ भने सुन्नमा त आएको छ अब के कस्तो छ त्यो अब पाइसकेपछि जानकारी अब उत्कृष्ट हुनुभयो स्वाभाविकले चाहिँ राम्रो पक्ष त्यही भयो होइन जब उत्कृष्ट हुन्छ नि तब चाहिँ जिम्मेवारी पनि बोध हुन्छ अथवा जिम्मेवारी पनि बढ्छ भन्छ नि होइन यो सँगैसँगै आउने कुरा हो उत्कृष्ट भइसकेपछि थप जिम्मेवारी बोध हुन्छ यो अभियानमा लाग्नको लागि थप प्रेरणा त प्राप्त हुन्छ नै र यसलाई अझ सहकारी आन्दोलनलाई सहकारीलाई अझ यसको उद्देश्य प्राप्तिको लागि लागिरहनको लागि एउटा प्रेरणा प्रदान गर्छ तसर्थ जिम्मेवारी चाहिँ बढेको छ यो पुरस्कार पाइसकेपछि जिम्मेवारी थप बढेको चाहिँ महसुस गरेको छु जिम्मेवारी बोध गराएको छ त्योसँगै चाहिँ प्रोत्साहन पनि मिलेको छ ऊर्जा पनि मिलेको छ होइन कोरोनाको करले जनजीवन अझै उठ्न सकेको छैन यसै बिचमा समुदायमा आधारित सहकारी सङ्घ संस्थाहरू चाहिँ क्रियाशील छ त्यसलाई अझ व्यवस्थापन गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी छँदैछ यो बेलाको परिवेशमा सहकारी सङ्घ संस्थाहरू कसरी चल्दैछ के छ पछिल्लो जानकारी अहिले सहकारी संस्थाहरूमा यो कोभिड पश्चात
सामान्य रूपमा चाहिँ बजार चलामेन भइसकेको अवस्थामा सहकारी संस्थाहरूले पनि आफ्नो व्यवसाय निरन्तर रूपमा अगाडि बढाएको छ. कोभिड अगाडि पनि बढाएको अवस्था थियो, अहिले पनि बढिरहेको अवस्था छ. तर अहिले पछिल्लो अवस्थामा बजारमा आर्थिक अभाव अथवा चाहिँ तरलता अभाव देखिन थालेपछि जुन विगत यो छ महिनादेखि चाहिँ ब्याङ्कले ऋण दिन सकेको अवस्था छैन, ऋण लगाडी योग्य रकम नभएको अवस्थामा ब्याङ्कले ऋण लगाडी नगर्दाखेरि त्यसको चाप चाहिँ सहकारीमा परेको छ र सहकारीमा ऋणको माग अत्याधिक छ र दुई वर्षसम्म चाहिँ सहकारी संस्थाले लगानी गर्न नपाएको अवस्थामा अहिले लगानीको अवसरको रूपमा धेरैजसो सहकारी संस्थाले लिएर लगानी गरेको अवस्था छ. यो लगानी गर्दाखेरि तरलतालाई हेरेर लगानी गर्नु चाहिँ अहिले चुनौतीपूर्ण छ. तरलता राखेर मात्र लगानी गर्न सक्यो भने हामी यो विपत्तिबाट हामी माथि उठ्न सक्छौँ. यदि हामी तरलतालाई ख्याल नगरिकन धमाधम ऋण लगानी गर्न थाल्यौँ भने हामी तरलता सङ्कटमा पर्न सक्छ. अहिलेको तथ्याङ्कले तरलता अहिले घट्दो दरमा छ. भक्तपुरको हकमा पनि पहिला 20-25% बढी तरलता हुने क्षेत्र हो, तर अहिले ब्याङ्क वित्तीय संस्थाले ऋण लगानी नगर्दाखेरि त्यसको चाप सहकारी संस्थामा पर्दाखेरि ऋण लगानी चाहिँ अत्याधिक भएको छ. तसर्थ हामीले यो तरलता व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हामीले भर्खरै यो 16 गते हामीले भक्तपुर ब्याङ्कवेटमा व्यवस्थापक लगायत पदाधिकारीहरूलाई बोलाएर हामीले तरलता व्यवस्थापन सम्बन्धी तालिम पनि दिइसकेको अवस्था हो र साथसाथै हामीले 4 नगरपालिकामा यो तरलता व्यवस्थापन सम्बन्धी हामीले साझा अवधारणा बनाएर यो अहिलेलाई ठुलो ऋण नदिने, ठुलो धनराशि अथवा जग्गा जमिन नजोड्ने र सानसानो आवश्यक ऋण मात्र हामीले प्रवाह गर्ने र तरलतामा विशेष फोकस गर्ने भनेर हामीले सन्देश प्रवाह गरिरहेका छौँ. त्यही अनुसार संस्थाहरूलाई हामीले तरलता कायम राख्नलाई विशेष अनुरोध गरिरहेका छौँ. अब यो नै व्यवस्थापनमा चाहिँ उत्कृष्ट व्यवस्थापन हो कि होइन, अझै के गर्न सक्यो भनेदेखि राम्रो हुन्छ होला के सर? अब उत्कृष्टतर्फ त धेरै कुराहरू पर्छन्. अब विशेष त हामीले एउटा कर्मचारी तहको रूपमा भन्नुपर्दाखेरि हामीलाई एउटा लक्ष्य दिएको हुन्छ, ती लक्ष्यलाई एचिभ गर्ने हाम्रो पहिलो प्राथमिकता हुन्छ. हाम्रो सङ्घ संस्थाको हरेक सङ्घ संस्थाको भिजन, मिसन र अब्जेक्टिभ हुन्छ. ती भिजन प्राप्ति गर्नको लागि हामीले वार्षिक रूपमा अथवा व्यावसायिक योजना बनाएको हुन्छ. 5-3 वर्ष व्यावसायिक योजना बनाएको हुन्छ. ती योजनामध्ये चाहिँ हामीले त्यसलाई चाहिँ वर्ष वर्षमा टुक्राएर वार्षिक लक्ष्यहरू हामी तय गर्छौँ. ती वार्षिक लक्ष्य हासिल गर्नको लागि हामी दैनिक चाहिँ मासिक लक्ष्य र त्यसपछि दैनिक लक्ष्य लिएर हामी कार्यस्थलमा पुग्छौँ र त्यो सम्पादनमा हामी खरो उत्राउँछौँ र त्यसबाट हाम्रो चाहिँ कार्यमूल्याङ्कन हुन्छ. हामीले चाहिँ कतिको लक्ष्य हासिल गर्न सक्यो त्यसको आधारमा हामीले सक्यो कि सकेनौँ भन्ने चाहिँ मापन गरेर हामीलाई पुरस्कृत गर्ने अथवा चाहिँ उसको कार्यक्षमता हेर्ने चाहिँ पद्धति रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु. यो उत्कृष्ट सेवा व्यवस्थापनलाई अझ उत्कृष्ट बनाइ राख्न सकौँ होइन. अब राष्ट्रिय सहकारी दिवसको सन्दर्भलाई जोडौँ न. पहिलो चरणमा सहकारी उत्पत्तिको सन्दर्भलाई जोडेर चाहिँ राष्ट्रिय सहकारी दिवस मनाउने चलन यो बेला चाहिँ यो सहकारी दिवसको यसपालिको एजेन्डा के छन् सुरेशजी? अहिले हामीले 65 राष्ट्रिय सहकारी दिवस मनाउँदैछौँ र 65 राष्ट्रिय सहकारी दिवसको मेन थिम अथवा नारा चाहिँ हामीले मर्यादित सहकारी र प्रविधिमा सहकारी भनेर उक्त नारालाई हामीले मुख्य नाराको रूपमा लिएर 65 राष्ट्रिय सहकारी दिवस भव्य रूपमा मनाउनको लागि जिल्लामा विविध कार्यक्रमहरू तय भएको छ. आज 19 गते आज हामीले संस्थामा सरसफाइ गर्ने र साँझ दिपावली गर्ने कार्यक्रम तय छ. त्यही अनुसार हामीले सङ्घमा पनि सरसफाइ लगायत दिपावली कार्यक्रम पनि सम्पन्न गरेका छौँ र भोलि हामी 20 गते सदा चाहिँ भक्तपुर जिल्ला बचत थारिन सहकारी सङ्घ लिमिटेडले प्रभाव फेरि कार्यक्रम गर्ने गर्छ र उक्त प्रभाव फेरि कार्यक्रम हामीले 3 रुट बनाएर तौबरीमा भेला हुने कार्यक्रम रहेको छ, जसमा हामी सूर्य विनायक कार्यालय रहेको इतबुबाट एउटा ऱ्याली अगाडि बढ्छ 7 बजे बिहान, त्यस्तै गरी कमल विनायकबाट हाम्रो एउटा ऱ्याली अगाडि बढ्छ र त्यसपछि दुध पार्टीबाट यसरी 3 रुट भएर चाहिँ तौबरी पुग्ने हाम्रो
भोलिको कार्यक्रम छ र 8 बजे हामी क्लोजिङ सेरेमनी गर्छौँ र क्लोजिङ सेरेमनी मा हामीले छोटो क्लोजिङ सेरेमनी गरेर यो राष्ट्रिय सहकारी दिवस चाहिँ भव्य रूपमा मनाउने तयारी भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र त्यसमा उपस्थित हुनको लागि सम्पूर्ण सहकारी कर्मी सहकारी शुभचिन्तकहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र हामीले यो 21 गते चाहिँ जिल्ला सहकारी संघको आयोजनामा यो दिउँसो 1 बजे एउटा अन्तर्क्रिया तथा गोष्ठी कार्यक्रम हुँदैछ र 22 गते जिल्ला कृषि सहकारी संघको आयोजनामा मल्टी कोल्ड स्टोर किसान केन्द्रको उद्घाटन हुने कार्यक्रम रहेको छ यसरी भक्तपुर जिल्लामा यी कार्यक्रम मनाए सहितको चाहिँ 65 औं राष्ट्रिय सहकारी दिवस भव्यताका साथ मनाउनको लागि हामी प्रयासरत छौँ ती कार्यक्रम तयार भएका छन् त्यसमा सम्पूर्ण कार्यक्रममा सम्पूर्ण सहकारी कर्मी र शुभचिन्तकहरूको सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु राष्ट्रिय सहकारी दिवस चैत्र 20 गते नै मनाउँछ रियाली गर्छ सभा गर्छ विविध कार्यक्रम गर्छन् र सहकारी अभियानका बारेमा जनचेतना अभिवृद्धि गर्छन् होइन भनेर चाहिँ चर्चा गर्दाखेरि यो चैत्र 20 गते नै किन मनाइन्छ यसलाई हामीले इतिहासलाई हामीले हेर्नुपर्छ 1844 अगस्त 15 बेलायतबाट सहकारी सुरु गरेको हामी विश्वको इतिहासमा त्यो कुरा छ भने अहिले नेपालको इतिहासलाई हेर्ने हो भने 2013 चैत 20 गते चितवनबाट चाहिँ यो बखान सहकारी संस्था खोलियो जुन बाढी पीडितहरूलाई सहयोग गर्नको लागि खोलियो त्यसैलाई आधिकारिक संस्थाको रूपमा लिएर चाहिँ नेपालले यो राष्ट्रिय सहकारी दिवस मनाउँदै आएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र त्यही अनुसार हामीले अहिले 65 औं वर्षसम्म चाहिँ आइपुगेका छौँ उक्त राष्ट्रिय सहकारी दिवस मनाउने क्रममा र 65 औं राष्ट्रिय सहकारी दिवस मा आउँदाखेरि हामीले हरेक वर्ष नयाँ नयाँ नारा सहित मनाउँछौँ यस वर्ष हामी गत वर्षकै मर्यादित सहकारी र प्रविधिमा सहकारी विषयमा हामी यो मेन थिमलाई लिएर हामी यो वर्ष सहकारी दिवस मनाउनेछौँ र यो नारालाई मूर्त रूप दिनको लागि हामीले विविध कार्यक्रमसहित योजनासहित हामीले सहकारी दिवस मनाउँदै आइरहेका छौँ हजुर कतिपय इतिहासकारहरूले इतिहास खोतल्दाखेरि होइन बखानपुरभन्दा पुरानो पनि नेपालमा सहकारी छन् तर बखानपुरलाई मात्रै मान्यता दियो र त्योभन्दा पहिलाको सहकारी अभियानलाई चाहिँ मान्यता दिएन भन्ने गुनासो पनि सुनिन्छ के हो यो गुनासो छ तर गुनासोलाई हामीले प्रमाण तथ्य प्रमाण लिएर हामीले अभिलेखको कुरा हो इतिहासको कुरा हो यसलाई तथ्य प्रमाण लिएर हामीले त्यसलाई संस्थागत गर्न सक्यो कानुन मान्यता प्राप्त गर्न सक्यो भने त्यसलाई पनि संशोधन नहोला भन्न सकिन्न तर अहिले समग्र नेपालको इतिहास हेर्न हो भने त्यो प्रमाण र त्यो बेला स्थापित भएको आधार लिएर चाहिँ यो सहकारी दिवस मनाउँदै आइरहेका छन् र त्योभन्दा पनि अगाडि भएको भए त्यसका तथ्य प्रमाणहरू राखेर त्यसलाई चाहिँ कानुनसम्मत रूपमा यो बेला हो भन्ने कुरा चाहिँ सरकार तौरबाटै घोषणा हुनुपर्छ जस्तो लाग्छ मलाई त्यसो भन्दा हाम्रै छिमेकी जिल्ला काभ्रेमा बनेपामा राणाकालीन सहकारी थियो भन्ने कुरा इतिहासमा पढ्न पाइन्छ भन्छ नि यहाँहरूले पक्कै अधीन अनुसन्धान गर्नुभयो होला के हो खास अब हामीले नेपाल सरकारले प्रकाशित यो किताब र अथेन्टिक डकुमेन्टलाई हेर्नु हो भने चाहिँ हामीले 2013 साल चाहिँ 20 गतेको लागि मात्र हामीले मान्दै आइरहेका छौँ र त्योभन्दाको अगाडि चाहिँ छिटबुट सूचनाहरू र ती आइरहेको कुरा पनि जानकारीमा हामीले राख्दा राख्दै पनि ती कुराहरू अपुष्ट भए त्यसले दोहोरो रूपमा प्रमाणको रूपमा पेस गरेर त्यसलाई अझ चाहिँ अनुसन्धान गर्न चाहिँ जरुरी देखिन्छ अनुसन्धान गरेर अब यसको चाहिँ ट्रुथ के हो त्यो ट्रुथमा गएर सरकार टोबेबाट अनुसरण गरेर त्यसलाई चाहिँ संस्थागत गर्न सक्यो भने त्यसलाई चाहिँ हामीले इतिहासको रूपमा लान सकिन्छ हजुर त्यो अब इतिहासमा घटेका घटनालाई चाहिँ जीवन्त राख्नको लागि वास्तविक तथ्यलाई आम समुदायको बिचमा पुर्याउनको लागि होइन के हुँदैछ सहकारी अभियन्ताहरू यो विषयलाई कसरी लिँदैछ अब सहकारी अभियानमा यो ठुलो सञ्जाल छ सहकारीमा
लगभग हजुरले भनिसक्नुभयो 30,000 भन्दा बढी अब यो अहिले सहकारी विभागले प्रकाशित गरेको तथ्याङ्कमा पनि 29,000 भन्दा बढी सहकारी संस्थाहरू दर्ता छन् र त्यसमा लगभग 73 लाख मानिस आबद्ध भएको अवस्था छ भनेपछि यो सङ्ख्याको हिसाबमा ठुलो सञ्जाल हो र ठुलो सञ्जालको रूपमा सहकारी लोकप्रिय हुँदै आएको छ र इतिहासलाई हेर्नु हो भने 48 सालभन्दा अगाडि सहकारी जम्मा 900 हाराहारीको मात्र थियो र अहिले हामी सहकारी ऐन 2048 पनि विस्थापित गरी सहकारी ऐन 2074 परिमार्जित ऐन जारी भइसकेको अवस्था छ त्यो हिसाबले पनि सहकारीले सानो अवधिमा पनि धेरै फर्को मारेको चाहिँ देखिन्छ र त्यो फर्को मारेको अवस्थालाई हामीले कानुन तहमा हेर्ने हो भने सहकारीलाई 3 खम्बमध्ये एउटा खम्बाको रूपमा पनि इस्टाब्लिस गरिएको अवस्था छ त्यो भएको अवस्थामा सरकार तहबाट मन्त्रालय विभागको व्यवस्था त छुट्टा छुट्टै गरिएको अवस्था छ र यसका सहकारी बोर्डहरू छुट्टा छुट्टै छन् र योजना दीर्घकालीन योजनाहरू पनि बनाएका छन् त्यो योजनालाई हामीले मूर्त रूप दिएर अगाडि बढ्न सक्यौँ भने हामीले सहकारीको लक्ष्य प्राप्तलाई सहकारी अभियानलाई चाहिँ सही दिशामा लान सकिन्छ भन्ने हामीलाई लाग्छ र यसरी लाने क्रममा अब सहकारी ऐनका कमी कमजोरीलाई टेकेर बदमासी गर्ने त छ नै छ त्यस्ता बदमासी गर्ने सहकारी संस्था पहिचान गर्नको लागि चाहिँ अभियानले चाहिँ भूमिका खेल्नुपर्ने देखिन्छ आम जनताहरूलाई सही सहकारी कुन हो समुदायवादी सहकारी कुन हो र कुन सहकारीलाई चाहिँ विश्वास गर्ने भन्ने विषयमा चाहिँ जनचेतना बढाउने शिक्षा दिने तालिमहरू दिन चाहिँ धेरै आवश्यक देखिन्छ अब सहकारी जनताको बैङ्कको रूपमा परिचित गराउनु भन्दाखेरि पनि विशेष किसिमको सहकारी वित्तीय संस्थाको रूपमा परिभाषित गर्नुपर्छ सहकारी अभियानमा आबद्ध गराउनुपर्छ भनेर चाहिँ सहकारी अभियान देशैभरि लागिरहेको छ अब मुलुकको अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा पनि परिचित छ यद्यपि यसका विभिन्न विकृति विसङ्गतिहरू छन् भनेर चाहिँ गुनासो सुनिन्छ पछिल्लो चरणमा बहुद्देशीय सहकारी धमारुम खोल्न थालिएको छ यसले चाहिँ सहकारी क्षेत्रमा कस्तो प्रभाव पार्न खोजेको छ अब सरकारको नीति भनेको चाहिँ सङ्ख्यात्मक वृद्धिभन्दा पनि गुणात्मक वृद्धि गर्नुपर्छ भन्ने नै हो र गुणात्मक वृद्धि गर्नको लागि अहिले सहकारी संस्थालाई दर्ताभन्दा पनि भएकोलाई मर्ज गर्ने बलियो कसरी बनाउने र कसरी सहकारीलाई जवाबदेही बनाउने भन्ने हिसाबमै सरकारको नीति नियम आएको देखिन्छ तर सहकारी ऐनमा भएको दर्ताको प्रणालीलाई लिएर अहिले धेरै बौद्धिक सहकारी संस्थाहरू दर्ता भएका छन् र ती सहकारी संस्थाहरू दर्ता हुँदाखेरि अब विशेष त प्रदेशमै दर्ता भएका छन् धेरै जसो सहकारी संस्थाहरू प्रदेश ऐन र प्रदेश नियमावलीमै तटस्थ स्थानीय तहको सिफारिस मा मात्र सहकारी संस्था दर्ता गर्न सकिने कुराहरू उल्लेख गरे तापनि ती सिफारिस बिना नै सहकारी संस्थाहरू दर्ता भएका छन् र यसरी यो सिफारिस बिना अथवा चाहिँ कानुनी प्रक्रिया नपुर्याइकन दर्ता हुँदाखेरि ती सहकारीले कस्तो किसिमको चाहिँ कार्य गर्ला भने चाहिँ शङ्काको कुरा घेरामा रहेको छ र साथसाथै अर्को चाहिँ अब सहकारी संस्था बिचको अस्वस्थ प्रतिस्पर्धा सहकारी संस्थाको सङ्ख्या वृद्धिले चाहिँ यसले सही गर्दैन अभियानलाई सही गर्दैन यो अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि सहकारीमा विकृति भित्रिने चिन्ता चाहिँ हामीलाई अहिले लागिरहेको छ सहकारी अभियानभित्र देखिएका त्यस्ता विकृति विसङ्गति विरुद्ध अब पछिल्लो चरणमा यहाँ अघि भइसक्नु भएको छ राष्ट्रिय सहकारी दिवस प्रविधिमा सहकारीमा प्रविधिको बारेमा चर्चा गर्दै मनाउँदैछ होइन अब कस्तो प्रविधि अप्नाउन खोजेको छ हरेक सहकारीले के कस्तो प्रविधि भित्राउन खोजेको अब यो प्रविधिमा सहकारी भनेर आइसकेपछि अब सहर बजारमा प्रविधिलाई अप्नाउने कुरा त भयो दूर दराजमा पनि प्रविधिलाई अँगाल्न सक्नुपर्छ भन्ने कुरा हो र प्रविधि पनि अहिले धेरै किसिमको प्रविधिहरू छन् त्यसलाई युनिफाइड गर्नुपर्छ भन्ने हाम्रो आवाज हो जस्तै अहिले सफ्टवेयर धेरै किसिमका सफ्टवेयर मार्केटमा हामी हेर्न पाउँछौँ देख्न पाउँछौँ सुन्न पाउँछौँ ती सफ्टवेयरहरूलाई चाहिँ कुन चाहिँ सफ्टवेयर सहकारी संस्थाको लागि उपयुक्त छ
त्यस विषयमा चाहिँ सहकारी विभागले रिफ्रेन्सको रूपमा चाहिँ दिनुपर्छ र ती रिफ्रेन्समा दिएका सफ्टवेयरबाट प्रयोग गर्ने गर्यो भने हामी एउटा युनिफाइड हुने हुन सक्छौँ र एउटा सिस्टममा चल्नको लागि हामीले सही सिस्टमलाई छनौट गर्न सक्छौँ भने एउटा आधार हो तर साथसाथै अहिलेको डिजिटलाइज समयमा सहकारीलाई खाटापाटामा मात्र सीमित गर्नु हुँदैन उहाँहरूको सदस्यको चाहनाअनुसार हामीले डिजिटल सेवाहरू हामी दिनुपर्छ भन्ने कुरा हो उहाँहरूलाई हामीले दिने उत्पादन र त्यसपछि सेवाका विषयहरू हामीले हाट हाटमा पुर्याउने कसरी डिजिटल माध्यमबाट हाट हाटमा पुर्याउन सकिन्छ त्यो अभियानमा चाहिँ सहकारी अभियान चाहिँ अगाडि बढ्नको लागि यो प्रविधिमा सहकारी भन्ने नारा चाहिँ तय गरेको हो त्यसो त हरेक सहकारीले त्यस्तो ब्याङ्किङ सेवाहरू विस्तार गरिसकेको छ अझै परिस्थिति गर्नुपर्ने पाटो के हुनसक्छ अब यसलाई हामीले विश्वसनीय बनाउन जरुरी छ जस्तै अहिले हामीले अहिले विवाद पनि आएको छ यो प्रविधिमा रिक्स हुन्छ जोखिम हुन्छ ती जोखिम भयो भने त्यसको जिम्मेवार को हुन्छ भन्ने कुरा एउटा प्रश्न खडा भएको छ तसर्थ सहकारी विभागले अहिले फागुन एक गते एउटा 88 गते निर्देशन जारी गर्यो उक्त 88 गते निर्देशनमा कुनै सहकारी संस्थाले प्रविधि अथवा मोबाइल ब्याङ्किङ एसएमएस ब्याङ्किङ अथवा कुनै प्रविधिहरू अँगाल्दैछ भने त्यो अँगाल्नको लागि पूर्व स्वीकृति लिनुपर्ने भनेर त्यहाँ उल्लेख गरिएको छ त्यो व्यवस्था भयो भने त्यो स्वीकृति लिएर गरेको भए त्यो स्वीकृति गर्ने ठाउँ चाहिँ बनाइदिएको छ त्यसले चाहिँ एउटा भोलि जवाफदेता केही भएर समस्या आयो भने जवाफदेही हुने ठाउँ चाहिँ हामीले पाउँछौँ जस्तो लाग्छ यो चाहिँ सही कार्य सहकारी विभागले सही कार्य चाहिँ गरेको जस्तो लाग्छ मलाई त्यसो त अब राष्ट्रिय सहकारी दिवस मनाउँदाखेरि देशैभरि सहकारी अभियानका बारेमा सहकारीका विभिन्न समस्या र गुनासाका बारेमा छलफल गर्छन् सुनवाईका लागि पहल गर्छन् होइन अब यसपालिको सहकारी दिवसमा त्यस्ता के कस्तो विषयहरू उत्थान गर्न आवश्यक देख्नुहुन्छ अब सहकारी दिवसमा हामीले नियमित अब सङ्घको त आफ्नै एउटा धारणा छ एउटा चाहिँ एक व्यक्ति एक सहकारी यो चाहिँ सशोधन हुनुपर्छ भन्ने हाम्रो माग हो किन भन्दाखेरि एक व्यक्ति एक सहकारी गर्दैमा विकृति हट्ने होइन विकृति ऋणमा हो बचतमा होइन ऋणमा समस्यालाई चाहिँ हामीले कर्जा सूचना केन्द्र र कालो सूचना दिन सक्ने व्यवस्था जुन ऐनमा छ ती कुराहरूलाई हामी कार्यान्वयनमा ल्यायो भने ऋणका समस्याहरूलाई धेरै हदसम्म हामीले न्यून गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ अर्को हामीले चाहिँ सहकारी संस्था सङ्ख्यात्मक वृद्धि भन्दा पनि हामीले चाहिँ गुणात्मक वृद्धि अथवा चाहिँ गुणात्मक विकासको लागि हामी हुनुपर्छ भन्ने हाम्रो माग हो र सहकारी संस्था कुनै दर्ता हुन्छ भने नियमसँग दर्ता हुन्छ प्रक्रियागत रूपमा दर्ता गर्नुपर्छ भन्ने कुरा हो र सहकारी क्षेत्रलाई करमुक्त क्षेत्रको रूपमा घोषणा गर्नुपर्छ भन्ने कुरा हो र यसमा कर 12-13 गरी हामीले कर लिनु हुँदैन भन्ने पनि हाम्रो कुरा छ र जुन करहरू अहिले जुन अग्रिम करको रूपमा अहिले हामीलाई 15% अग्रिम ब्याज कर लिएको अवस्था छ हामीले सहकारी सङ्घ संस्थाबीच कारोबार गर्दाखेरि अग्रिम ब्याज कर चाहिँ बिना हुनुपर्छ यदि बिना हुन सकेन भने एटलिस्ट तपाईँको आयकरभन्दा कम हुनुपर्छ भन्ने कुरा हो अहिले हामीसँग चाहिँ आयकर 5% लिइदिएको अवस्था छ तर अग्रिम ब्याज कर 15% लिएको अवस्था छ यो चाहिँ न्यायचित भएन यसलाई चाहिँ कम गर्नुपर्छ भन्ने हाम्रो माग छ र त्यसै गरी यो सहकारी संस्थाको अनुगमनमा हाम्रो छाटा संरक्षणहरूको पनि भूमिका हुनुपर्छ र ती अनुगमन हुँदाखेरि स्थानीय तहको अनुगमन हुँदाखेरि अथवा प्रदेश सरकारबाट अनुगमन हुँदाखेरि सम्बन्धित जिल्ला सङ्घ अथवा जिल्ला सहकारी विषयगत सङ्घहरूको पनि संलग्न हुनुपर्छ भन्ने कुरा पनि हामीले भनिरहेका छन् जसले गर्दाखेरि यो सहकारी अभियानलाई सुदृढीकृत गर्नको लागि सङ्घले रचनात्मक भूमिका खेल्न सकिने चाहिँ हामीले विश्वास चाहिँ लिएको छु हजुर यी समस्या गुनासाहरू सुनवाई स्थानीय तहबाट प्रदेश सरकारबाट वा केन्द्रीय सरकारबाट कुन निकायको ध्यान आकर्षित गर्न उपयुक्त हुन्छ यो अब सहकारीलाई 3 तहकै सरकारमा राखिएको अवस्था छ कार्यक्षेत्रको आधारमा यदि नपामा कार्यक्षेत्र छ भने नगरपालिकाले यसलाई नियमन गर्ने दुईवटा नगरपालिका छ भने प्रदेश सरकारले नियमन गर्ने र दुईवटा प्रदेश कार्यक्षेत्र छ भने सङ्घीय सरकारले गभर्न गर्ने भन्ने कुरा त्यो अधिकार क्षेत्रको आधारमा राखिएको अवस्था छ त्यही अनुसार हामीले
तीनवटै सरकारमा चाहिँ सहकारीको पहुँच हुनु पर्छ सहकारीले आफ्नो त समुदायको आर्थिक सामाजिक र सांस्कृतिक उत्थानको लागि नीति नियम तर्जुमा गर्नको लागि हामीले चाहिँ आफ्नो आवाज पुर्याउनु पर्छ भन्ने हामीलाई लाग्छ अब सहकारी संस्थाहरू बिचमा पनि हैन अस्वस्थ प्रतिस्पर्धा छ भन्छ नि हैन अब सरकारले स्थानीय तहले अथवा प्रदेश सरकारले अथवा केन्द्र त सरकारले चाहिँ केही सुनाई गरिदियोस् भनेर भन्दाखेरि देशभर चलिरहेका अघि भने जस्तै 29,30,000 हारीमा रहेका सरकारी संस्था बिचको अन्तर्द्वन्द अथवा त्यसको व्यवस्थापन कसरी गर्न आवश्यक देख्नुहुन्छ अब सहकारी मौलिक हो स्व नियन्त्रणमा चल्ने स्व उत्तरदायी हुन्छ र त्यही अनुसार सहकारीले आफ्नै ढङ्गबाट सञ्चालित छ तर ढङ्ग रङ्ग फरक भए पनि नियम चाहिँ एउटै हो दर्ता सञ्चालन प्रक्रिया र सबै एउटै नियमबाट सञ्चालन हुनुपर्छ नियम विपरीत सञ्चालन हुने सहकारी संस्थालाई सम्बन्धित निकायले चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो र तपाईँको अनुगमन नहुँदाखेरि र कडा अनुगमन र कारवाही नहुँदाखेरि अहिले सहकारी स्वच्छन्द भएको अवस्था छ त्यो स्वच्छन्द र स्वतन्त्रताको चाहिँ भरपूर प्रयोगले गर्दाखेरि त्यसको सही प्रयोगले राम्रो गरेको छ तर त्यसको जुन नीति नियममा नबसिकन एउटा जुन प्रयोगहरू भए त्यसले चाहिँ सही सहकारीलाई गाह्रो भएको छ सही सहकारी अगाडि बढ्नको लागि गाह्रो भएको छ जस्तै अहिले यहाँहरूले देख्नुभएकै छ अहिले ब्याज दरमा कम्पिटिसन छ यो सन्दर्भ ब्याज दर भनेर अहिले 16% भएको छ यो फागुन 15 गतेदेखि र सन्दर्भ ब्याज दर स्वरूप कायम गर्दा पनि तर बचतमै 18% दिइरहेको अवस्था छ 19% दिइरहेको अवस्था छ हो यो कुराको चाहिँ सम्बन्धित निकायले चाहिँ त्यसको ध्यान आकर्षण गर्नुपर्छ त्यसलाई अनुगमन गर्नुपर्छ त्यसलाई कारवाही गर्नुपर्छ भने हाम्रो माग हो हस् यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवादका साथ पुनः देशभरको सहकारीहरूको बिचमा उत्कृष्ट व्यवस्थापक हुन सफल हुनुभएकोमा हार्दिक बधाई धन्यवाद सुरेशजी यो आज घोषणा भयो आजै यहाँले इन्टरभ्यू लिनुभयो यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पुरस्कृत सम्पूर्ण सहकारी कर्मी जो सहकारीमा आफ्नो लगनशीलता र मेहनतका साथ लागिरहने सबैको प्रेरणाको स्रोत चाहिँ बन्न सकोस् भने म पनि सम्पूर्णलाई जसले मलाई बधाई तथा शुभकामना दिनुभएको छ उहाँहरूलाई म धन्यवाद सहित भोलि हुने प्राफेरी कार्यक्रममा सक्रिय सहभागिताको पनि हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद अब यो मूल्याङ्कन गर्ने निकायले मूल्याङ्कन गरेर दिने हो अब यो राष्ट्रिय सहकारी महासङ्घले एउटा पुरस्कृत गर्ने मापदण्ड बनाएको छ त्यस मापदण्ड अनुसार सङ्घले चाहिँ उत्कृष्ट सहकारी पुरस्कार उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार र उत्कृष्ट सहकारी कर्मचारी पुरस्कार भनेर एउटा मूल्याङ्कनका आधारहरू बनाएको छ ती मूल्याङ्कनको आधारमा देशभरिमा यो विशेष गरेर सङ्घ महासङ्घमा आबद्ध भएका सङ्घहरू विषयगत सङ्घ र अरू सङ्घहरू बहुद्देश्य सङ्घहरू मा रहेका कर्मचारीहरूको चाहिँ मूल्याङ्कन गरेर यो दिने व्यवस्था छ र सोही अनुसार यो एउटा सार्वजनिक रूपमा नोटिस निकाल्छ र सार्वजनिक रूपमा आएको नोटिसको आधारमा चाहिँ यो हामीले फर्म भरेर पठाएको आधारमा र त्यसमा उत्कृष्ट कर्मचारी छनौट गर्ने आफ्नै मूल्याङ्कनका आधारहरू राखिएका छन् तीमध्ये चाहिँ यो सहकारी क्षेत्रमा गरेको सेवाको अवधि कार्य सम्पादन स्तर कार्यालयमा गरेका सृजनात्मक काम प्राप्त गरेका तालिमहरू प्राप्त गरेका महत्त्वपूर्ण पुरस्कार सहकारी प्रबन्धनको विषयमा प्रकाशित महत्त्वपूर्ण लेखहरू यी आधारहरू राखेर एउटा मूल्याङ्कन सिट बनाएको छ ती मूल्याङ्कनको आधारमा चाहिँ पुरस्कृत गर्ने व्यवस्था रहेको छ र सोही व्यवस्था अनुसार यो 2077-78 कार्य सम्पादनको मूल्याङ्कनको आधारमा राष्ट्रिय सहकारी महासङ्घले भक्तपुरबाट चाहिँ मलाई पुरस्कारको घोषणा गरिएको छ आज यो विशेष समारोह गरेर यो महासङ्घकै हलमा यो घोषणा भएको हो र यसको पुरस्कार चाहिँ अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा दिने योजना रहेको छ र 65 राष्ट्रिय सहकारी दिवसको मेन थिम अथवा नारा चाहिँ हामीले मर्यादित सहकारी र प्रविधिमा सहकारी भनेर उक्त नारालाई हामीले
मुख्य नाराको रूपमा लिएर 65औं राष्ट्रिय सहकारी दिवस भव्य रूपमा मनाउनका लागि जिल्लामा विविध कार्यक्रमहरू तय भएको छ। आज 19 गते आज हामीले सस्ता सस्तामा सरसफाई गर्ने र साझा दीपावली गर्ने कार्यक्रम तय छ। त्यही अनुसार हामीले सङ्घमा पनि सरसफाई लगायत दीपावली कार्यक्रम पनि सम्पन्न गरेका छौँ र भोलि हामी 20 गते सदा चाहिँ भक्तपुर जिल्ला बचत थारिन सहकारी सङ्घ निमित्तले प्रभाव फेरि कार्यक्रम गर्ने गर्छ र उक्त प्रभाव फेरि कार्यक्रम हामीले 3 रुट बनाएर तौबरीमा भेला हुने कार्यक्रम रहेको छ, जसमा हामी सूर्य विनायक कार्यालय रहेको इतबुबाट एउटा ऱ्याली अगाडि बढ्छ 7 बजे बिहान, त्यसै गरी कमल विनायकबाट हाम्रो एउटा ऱ्याली अगाडि बढ्छ र त्यसपछि दुध पार्टीबाट, यसरी 3 रुट भएर चाहिँ तौबरी पुग्ने हाम्रो भोलिको कार्यक्रम छ र 8 बजे हामी क्लोजिङ सेरेमनी गर्छौँ र क्लोजिङ सेरेमनी मा हामीले छोटो क्लोजिङ सेरेमनी गरेर यो राष्ट्रिय सहकारी दिवस चाहिँ भव्य रूपमा मनाउने तयारी भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र